दिन पर्दैन भन्ने थियो ल्याप ल्याप आउँछ के लोसन दिइहाल पस्छ देखेको चाहिँ जाने छ कि ए लिएर आइज ढोर यता लिएर आइज हेलो एभ्रिवान वेलकम ब्याक टु माई युट्युब च्यानल सबैजना आरामै हुनुहुन्छ होला म लगायत मेरो साथी सबै आरामै छ हैन आज चाहिँ हाम्रो टोली नाइट क्याम्पिङको लागि भनेर निस्केको छौँ हैन साथीहरु चाहिँ सबैजना अगाडि गइसक्नु भएको छ अगाडि सबै पुगिसक्नु भयो आज चाहिँ हामी यहाँ चाहिँ माछा मार्ने छ है त फिसिङ गर्ने छौँ आज यही है हाम्रो आज बास चाहिँ यतै हुन्छ हैन अनि यो सज चाहिँ खोला अलिक पानी परेको भएर चाहिँ हल्का बढेको र अनि पछि अलिक पनि फेरि पानी पर्न लागिरहेको छ अलिक फरकिलो भाँडो कत्रो छ हैसियाले त म ध्यानमा पुगेछ तलको भित्रमा अनुसन्धान गरेको सबैको मोबाइल राख्न यहाँ अट्छ फेरि झोला छ त ट्रेन
अहिले चाहिँ पानी पर्न स्टार्ट भइसक्यो है। अब पानी आज रातभरि पऱ्यो भने चाहिँ हामी माछा पनि पाउँदैन है। जस यो पानी चाहिँ नपरोस् भन्ने चाहिँ मैले आशा गर्दछु है। पानी चाहिँ पर्ला जस्तो चाहिँ छ होइन। हेरौँ अब कस्तो हुन्छ। है हाम्रो केटाहरूले चाहिँ पानी पर्दा पनि चाहिँ होइन खाना पकाउन चाहिँ छोडेको छैन होइन। हामी चाहिँ खानुपर्छ जसपछि पानी आयो भने पनि। केटाहरूले रेनकोट चाहिँ लगाएर भए पनि पानी चाहिँ खाना चाहिँ पकाएको छ है त। पानी त भयो यति खामै कति छ हाम्रो ल भात पकाउन खाने कुरा ल फाइनल्ली पानी चाहिँ बस्यो है। राम्रो भयो पानी बस्यो होइन। चाहिँ फिसिङ गर्न पनि पाउने भयो होइन। राम्रोसँग खान पनि पाउने भयो। त्यस पानी बसेको हाम्रो चाहिँ एकदम खुसी लागेको छ है त। बङ्गुरको माछा हो। अब हामी चाहिँ खानासाना खाएर रातिको 9 बजिसकेको छ होइन। अब चाहिँ हाम्रो माछा मार्ने टाइम चाहिँ भइसक्यो है। अब हामी चाहिँ यो माछा थापिन्छौँ र अनि पछि हामी यो माछा थापिसकेपछि हामी चाहिँ सानो हात्ती जाल चाहिँ लिएर आएको छौँ। त्यो सानो हात्ती जालले चाहिँ हामी सानो माछा मार्नेछौँ है त। ढुङ्गा तिनवटा पहिला भयो पक अब अडी एकछिन है उयो पाल्दैन के पाल्दैन ल जाऊ जाऊ अलि तल जा कुचे यहाँ बाँध्नुपर्छ भनेर उता बाल के पहिले उता बाल भयो यहाँ हाई हामी चाहिँ अब एउटा जाल चाहिँ थापिसक्यो है। अब फेरि अब अर्को जाल थाप्नेवालामा छौँ। हाम्रो जम्मा 3टा जाल लिएर आएको छ है। अब हामी 3टा जाल थाप्नेछौँ। पुजेला अब आइज भन् क्या त्यो छोड्दे भन् क्या अब केही भएको होइन इति आउँछ ल भयो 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 बोतल थाप्नु पर्ने हो क्या तल पुचे त्यो उ त बोतल अनि सिक्दै त केही ठोकिन्न केही हुँदैन त्यो त नथाप्नु है अर्को त
यस्तो यस्तो जोड्नु देखायो कि त्यो यो अब हाम्रो चाहिँ अन्तिम जाल है दुईटा चाहिँ थापिसक्यौँ यो चाहिँ थापेपछि हामी फेरि अर्को हाते जाल चाहिँ हामी युज गर्दैछौँ है त है अब चाहिँ यो थापेपछि हामी युज गर्ने हो चाहिँ हामी रातभरि चाहिँ माछा मार्नेछौँ है त यहाँबाट यस्तो तल तल जाने हो कि तल ढके हिँडेर जान्छ तल तल जाऊ है तल तल चाहिँ कि चाहिँ हो त्यता ऊ त ढुङ्गातिर जा हो त ढुङ्गातिर यहाँ त्यता पार्न त तल जाऊ तल यो त पुग्छ कि यो जाल त कुचलाई देखे यो लाटले देख्छ तिनवटा लाइट बाल्दैन नजिक नजिक हामी देखिरहेको थिएँ माछा हन्टरहरू होइन फाइनली हामी चाहिँ अब तिनवटा जाल चाहिँ थापेर पनि भइसक्यौँ है अब चाहिँ हामीले हाते जाल चाहिँ युज गर्नेछौँ है हाते जालमा पनि कति माछा पर्छ भन्ने कुरो चाहिँ अब हेरौँ है हेर्दै जानुपर्छ है हेर्दै जानुहोस् न यहाँ एउटा जाल यहाँ दुईवटा यहाँ तिनवटा गरेर हामी त्यो तिनवटा जाल थाप्यौँ होइन अब एकचोटि भोलि बिहान निकाल्नेछौँ होइन हेरौँ अब माछा कति पर्छ होइन ट्याक्क अब चाहिँ हामी हाते जाल चाहिँ रेडी गर्दैछौँ सानो माछा चाहिँ लाग्ने है खासै ठुलो चाहिँ लाग्दैन जस्ट भोलि बिहानको लागि हामी खानको लागि चाहिँ होइन त यो जाल चाहिँ युज गर्न लागिरहेको छौँ है त सानो माछा मार्न लागेको छौँ के तपाईँले हामी के हेर्न हाने खाके हाने लोले परिहाल्छ त खुट्टा हो पऱ्यो पऱ्यो त पऱ्यो रमा छ है लाइट मार
पाल्यो भने चाहिँ माछा आउँछ है यसरी उयो त तल खस्यो पाखा पाखा हुन्छ क्या अहिले आधी धम्लो भयो नि त अनि यस्तो धम्लो छ त अनि उछल्दैन झारमा हान्छ झारमा बास अलि फकाएनस् पानी परेन है त हल्ला झ्याप्पा भिजाउन तल तिलक सरले होइन जाल हाने मिठो परेछ त ठुलो बुदुना कयटा ठुलो परेछ है हेरे पहिला कहाँ ठ्याक्क हान्दा ठ्याक्क हुन्छ हो यो ढुङ्गाको आठतिर हो त्यो ढुङ्गा दामी दामी कुचे यहाँ खतरा पर्ला जस्तो है त्यो हो त्यता पर्छ गयो त ल ल दामी दामी कुचे हाने खाके होइन ए छ दुई तिनवटा छ झ्याट्ट उफ्रेको देखेको चाहिँ जाने छ कि यो लिएर आइज ढोल यता लिएर आइज यो त गयो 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 भित्र भन्नु बाहिर बाहिरबाट हिँड्यो यस्तो बाहिर बाहिर हिँडेछ सर सर
माछा ए देखाके त यसरी हामीले पछि यसरी माछा त भुजित मारे हामीले होइन उता राख त्यो माथि हाल्नु डरै मारे नि माछा होइन जालले ठुल्ठुलो पारे हा दामी रामे दामी ओ हाम्रो सोल्टेलुमा चाहिँ बल्छी खेले होइन साथीले चाहिँ बल्छी खेलेर पनि 5 वटा कत्ले माछा मारिसकेको रहेछ होइन म चाहिँ भिडियो गराउन चाहिँ पाएन होइन किनकि मेरो त्यही आफ्नै काम पनि भयो र होइन जालहरू चाहिँ रेडी गर्दै थिएँ त्यसैको लागि ढिलो भयो है त ठुल्ठुलो पर्दैन त्यो अलिअलि धुएर राख्नु पर्ने हेर जाल हानेर माछा यति हो कि सोल्टी माछा पुरा हेर सानो यो पो यस्तो पो सुट पुग्यो त है सानो माछा भजा एउटा थालमा सानो माछा भएको चाहिँ जालले मारेको होइन त ठुलो चाहिँ बल्छी खेलेर मारेको है त यो माछाहरू भोलि चाहिँ हामी यसलाई पकाएर खाने चिसो छ कि जिउ कस्तो तातो छ राखेको कस्तो चिसो केटीहरू भएर मालिस गर्नु गुड मर्निङ गाइज है बिहान चाहिँ भइसक्यो अहिले बिहानको चाहिँ 5:30 भइसकेको छ है हामीले चाहिँ हिजो थापेको जाल चाहिँ अब चाहिँ हामी निकाल्न गइरहेको छौँ है हेर्दै गर्नुहोस् त्यहाँ कति माछा पऱ्यो होला अब तिलक सर कस्तो पौड्या त गडाङ गडाङ अलिअलि डुबेको त्यो अड्क्यो होला नि त्यति गएर त छैन यहाँ कुचे माथि पऱ्यो हो त हानेछ यहाँ अड्कियो ऊ त्यही हो त गोटी त्यही हो त बत्तोसँग आयो
लिएर आउनु ल अब हाम्रो चाहिँ फेरि अर्को जाल निकाल्न गइरहेको होइन तल गरेर ल त यहाँ परेको माछा त यहाँ सानो सानो लाउँछ नि त यसमा बिचतिर परेको नि आऊ आऊ परेको थियो त आऊ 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 घुमाइदिन्छु है घुमाइदे कत्ले हो भात पनि राखेको नि के अरे जालमा परेको गुङ्गुटा चाहिँ हामी पोल्दैछौँ है यो पोलेर पनि पाकिसक्यो अब यसलाई चाहिँ हामी खानेछौँ खै त अहिले कति मिठो हुन्छ यार यसरी खानु हरेक उसमा जोड्नेमा के दामी आउँछ के लोसोल्टी यार कस्तो यार यत्तिकै दामी
खतरा आउँछ हालिदिउँ बङ्गु तल हाम्रो त झोल भयो हुन्छ भात पनि पास गर्छ त्यो ढाँडै यहाँ ल्या कति दिँदा ठिक हो त ल्याप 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 यस्तै तर्कल जानुपर्छ ठुल्ठुलो माछाहरूमा ठुल्ठुलो पर्थ्यो नि कत्लेहरू सब पोलेछ के अनि पछि यसले पारेको दुईवटा ठुल्ठुलो पनि पोलिदियो अझै खान पर्दो रहेछ यार सिङलाई पारा काटेर काटिदिन्छ भेन्चेतलाई सिक्ने खोजेको बेसी कस्तो निर्दय होला कि होइन यस्तो यस्तो खुकुरीले क्वाक क्वाक काट्ने होइन खतरा काटेर अझै हाम्रो गोर्खाली सोल्जरहरू के होइन के यहाँ मान्छे मार्छ नि खुकुरीले फाइनली हाम्रो क्याम्पिङ पनि सकियो तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो होइन भिडियो हेरेर मन पराइदिनु भयो भन्ने आशा गर्दछु होइन मन पऱ्यो भने प्लिज लाइक सेयर कमेन्ट गरिदिनु होला फेरि तपाईँहरू सामुमा फेरि अर्को यस्तै नयाँ नयाँ क्याम्पिङ ब्लगहरू चाहिँ लिएर आउनेछु है Kami mau rumah itu.